माननीय रामेश्वर प्यालजी, माननीय रामवीर महानन्दजी, काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित उपप्रमुखज्यू, पूर्व महानगरपालिकाका प्रमुख र उपप्रमुखज्यूहरू, अन्य महानगरका काठमाडौँ जिल्लाका निर्वाचित प्रमुख उपप्रमुख, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका नेतृत्वगण र यहाँ उपस्थित भएका विशिष्ट महानुभावहरू, काठमाडौँ महानगरपालिका कर्मचारी मित्र एवं पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले मैले धन्यवाद ज्ञापन गरिराख्दाखेरि हामी माला लगाउनेहरू मात्र जितेका छैनौँ, सम्पूर्ण नेपालले जितेका छौँ, सिङ्गो देशले जितेका छौँ। हामीलाई चिन्ता थियो 2072 साल असोज 3 गते संविधान जारी हो, त्यो संविधान कार्यान्वयनको लागि 3 तहको निर्वाचन आवश्यक थियो र 3 तहको निर्वाचनमध्ये पनि सबैभन्दा पहिला आधारभूत तहको जनताको प्रत्यक्ष सरकारको सरकार स्थानीय तहको निर्वाचन आवश्यक थियो। निर्वाचन होला कि नहोला भनेर सबैमा चिन्ता थियो। यदि यो निर्वाचन नभएको भए हामी मात्र होइन, अहिले हामीले जितेका छौँ तर निर्वाचन नभएको भए हामी पनि हार्थ्यौँ, सिङ्गो देश हार्थ्यौँ, सिङ्गो नेपालीहरू हार्थ्यौँ। त्यस अर्थमा यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने निर्वाचन आयोग, निर्वाचन अधिकृतहरू, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण मतदाताहरू र सम्पूर्ण समर्थक शुभेच्छुक र सर्वसाधारणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो विजय सबैको हो। चुनाव अगाडि काठमाडौँ एकदम शान्त थियो, 19 गते मनोनयन दर्ता गर्नसम्म पनि सबैमा अन्योल त थियो, हामी पार्टीहरू पनि अन्योल थियौँ, उम्मेदवारहरू पनि अन्योलमय थियौँ, चुनाव हुन्छ कि हुँदैन अस्थिरता थियो, अन्योलता थियो, देशमा विगत देशमा घटित विभिन्न घटनाक्रमले पनि अन्योलता छाएको थियो। त्यस बिचमा पनि पार्टीका र उम्मेदवारहरूभन्दा जनताहरू सहित थिए र उहाँहरू कुनै पनि हातमा चुनाव हुनुपर्छ, हामीले चुनेका जनप्रतिनिधि पाउनुपर्छ भनेर उनीहरू उत्साहित रूपमा पार्टीहरूभन्दा पनि एक पाइला अगाडि सरेर यो चुनावलाई सफल बनाउन लागि परेका थिए र मलाई लाग्छ चुनावी दौरानमा हामी उम्मेदवारहरू सँगसँगै काठमाडौँ कुनै पनि पार्टीका नेताहरूले कहीँ पनि अप्रिय शब्द प्रयोग गरेका छैनन्, एक अर्कामा आक्षेप र आरोप प्रत्यारोप गरेका छैनन् र चुनाव हामीले सोचेको भन्दा शान्तिपूर्ण वातावरणमा भयो। चुनावमा हार जित स्वाभाविक प्रक्रिया हो, कुनै पनि खेलमा एकजनाले जित्ने अर्कोले हार्ने स्वाभाविकै हो र जित्नेले सधैँ जित्ने कोसिस गर्छ, हार्नेले अर्को पटक जित्ने कोसिस गर्छ, यो खेलको नियम पनि हो। त्यसकारण आज हामी निर्वाचित प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्यज्यूहरूले पनि हामी पनि मिहिनेत गर्नुपर्छ, अर्को पटकलाई योभन्दा राम्रो मार्क्स ल्याएर अर्थात् राम्रो मत ल्याएर जित्ने हामीले कोसिस गर्नुपर्छ भने हामीलाई खबरदारी गर्ने हामीभन्दा थोरै मतले सम्मानजनक मत ल्याएर अलिकति पछाडि पर्ने उम्मेदवारहरू पार्टीहरू पनि छन्, उहाँहरूलाई पनि हामी सँगसँगै लिएर जान सक्यो भने मात्र जनमतको कदर हुन सक्छ। त्यसको लागि प्रमुखको नाताले त्यसलाई म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। चुनावी दौरानमा हामी सबैले प्रतिबद्धता जाहेर गरेका थियौँ, अपिल जाहेर गरेका थियौँ, घोषणापत्र जाहेर गरेका थियौँ, सायद घोषणापत्र हेऱ्यो भने सबैको प्रतिबद्धता केही फरक छैन, प्रस्तुति शैली फरक होला, लेखन शैली फरक होला तर सबैले उल्लेख गरेका कामहरू लगभग त्यस्तै थिए। अब ती सबै हिजो जनताको बिचमा हामीले बोलेका कुराहरू कार्यान्वयन गर्ने क्रममा पनि अब हामी सबै मिलेर लाग्नुपर्छ, त्यसको लागि निर्वाचित उपमेयर लगायत वडा अध्यक्ष वडा सदस्यहरूको सहयोग त अपेक्षा गरेको छौँ। त्यो बाहेक पनि यहाँ अघि मैले देखिरहेको छु किशोरजी हुनुहुन्छ, रन्जुजी हुन्छ, पवित्रजी हुनुहुन्छ, अरू साथीहरू पनि यहाँ होला, उहाँको पनि सहयोग मैले अपेक्षा गरेका छौँ र चुनावी दौरानमा हामी सँगसँगै रहँदाखेरि पनि हामीले आफ्नो विचार